सो मैले चाहिँ आज तरुलको तरकारी बनाउन जाँदैछु. यहाँ चाहिँ तेल तातेर भिडियो चाहिँ मिस भयो. तेल तातेर मैले प्याज हालेँ. प्याज यतिको रातो पनि भयो. अब त हाल्न जाँदैछु यसमा तरुल र आलु. यसलाई चाहिँ एकैछिन भुट्ने. अब त्यसको लागि चाहिँ पहिला मैले यहाँ हालेँ अदुवा लसुन लगभग एक चम्चा. यसमा धनियाँ पाउडर, जिरा पाउडर, रातो खोर्सानी, त्यहाँबाट बेसन. सँगसँगै चिकन मसला, त्यो चाहिँ अप्सनल छ, हाले पनि हुन्छ नहाले पनि हुन्छ. त्यसलाई एकछिन भुटिदिने. अब मसलालाई अब यसमा हाल्छौँ गोलभेडा. नुन हालेर चाहिँ हरेलाई मजाले गोलभेडा पाकिङ बेलसम्म पकाउनु. मसला गर्दै खानु है. हरेलाई चाहिँ छोपेर पकाउनु. गोलभेडा नपाकिङ जेलसँग चाहिँ यसलाई छोपेर पकाइदिनु. हाम्रो गोलभेडा मजाले पाकिसक्यो. अब यसमा म मिसाउन जाँदैछु हरियो प्याज. यहाँ चाहिँ मसँग फ्रोजन मटर छ, मटरको साग थोरै. यो पनि अप्सनल, हाले पनि हुन्छ नहाले पनि हुन्छ. र मलाई चाहिँ मनपर्छ यो हालेको. अब एकैछिन यसलाई भुट्ने. हामी चाहिने जतिको रस हालेर यसलाई चाहिँ आलु र तरुल नपाकिन्जेलसम्म पकाउने. अनि लास्टमा चाहिँ धनियाँ ग्रानिस गरिदिने. मिठो हुन्छ तरुलको तरकारी. तपाईँहरू पनि ट्राई गर्नुहोला. गर्नुहुन्छ होला नेपालीहरू. हामी सबैजनाले खान्छ तरुलको तरकारी चाहिँ. ओके, अब तरुल र यो पाकेपछि चाहिँ हाम्रो तरकारी पाक्छ. तरकारी चाहिँ यतिको भयो. चाहिँ म हाल्न जाँदैछु डन्डा, धनियाँको डन्डा है. सो धनियाँको डन्डा हालिदिने. अनि चाहिने जतिको रस हालिदिने. यतिकै खाँदा पनि हुन्छ, तर मलाई चाहिँ रस, म चाहिँ रस हाल्छु. र हाम्रो हल्का अझै पाक्न बाँकी छ, र यसमा अझै रस हालिदिन्छु म. मलाई चाहिँ रस हालेको मनपर्छ. सबैको आफ्नै आफ्नै बनाउने तरिका हुन्छ. म चाहिँ रस हालेर बनाउँछु. सो अब यो आलु र त्यो नपाकुन्जेलसम्म यसलाई पकाउने. छोपेर यस्तो तरकारी चाहिँ हाम्रो पाकिसक्यो. अब यसमा धनियाँ हाल्दैछु म. यहाँ चाहिँ अब आमाले बुङ्गुरको मासु लिएर आउनु भएको थियोलाई चाहिँ मैले अब आमा र म गफ गरिरहेको भयो. यो कराईमा मैले तेल हाल्यो. तेल हाम्रो तातिसकेपछि चाहिँ मैले यसमा चाहिँ बहुतको मासुलाई हालेर एकछिन मजाले फुटेँ. अनि
मासु र प्याज चाहिँ हल्का रातो भएपछि मैले यहाँ चाहिँ अदुवा लसुन हरियो हरियो खुर्सानी पिसेको चाहिँ हालिदिएँ सँगसँगै यसमा चाहिँ मैले बेसिक मसला जिरा ए जिरा चाहिँ हालिनँ मैले चिकन मसला मात्रै हालेँ चिकन मसला बेसार नुन खुर्सानी अनि गोलभेडा हालेर चाहिँ मजाले छोपेर मैले भुटेर पकाएँ थोरै मैले धनियाँको डन्डा र पात पनि हालिदिएँ यसरी पहिले मिसायो भने चाहिँ एकदमै टेस्टी बन्छ ट्राई गर्नु होला तपाईँहरू पनि गफै गफको तालमा मैले चाहिँ थम्बनेलको लागि अब ऊ चाहिँ खिच्नै बिर्सेछु फोटो चाहिँ खिच्नै बिर्सेछु सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु भन्दै आजलाई यो भिडियो यहीँ टुन्याउँछु ह्याप्पी कुकिङ बाई बाई फास्ट फरवर्डमा थोरै गफ तपाईँहरू पनि सुन्नु होला मजा लिनुहोला